नमस्ते, मेरो नाम भूपेन्द्र भट्टराई। मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईँलाई भिडियो एडिटिङ सम्बन्धी चाहिँ केही जानकारीहरू गराउन गइरहेको छु, जुन मैले चलाउने सफ्टवेयर हो र तपाईँहरूलाई पनि म चलाउनको लागि अनुरोध गर्दछु। र यो भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूले यसलाई चाहिँ आफूले सिक्न प्रयास गर्न सक्नुहुन्छ र धेरै सजिलो पनि छ र धेरै फिचरहरू भएको छ। मैले नर्मली युज गर्ने भनेको वन्डर चाहिँ फिल्मora 9 हो र म यसलाई ओपन गर्छु। तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ मैले यसलाई ओपन गरिसकेको छ। ओपन गरिसके पछाडि यहाँ यस किसिमको चाहिँ यो देखा पर्छ, यसको डिस्प्ले होइन फिल्मora 9 को। र यहाँ तपाईँहरूले थुप्रै देख्न सक्नुहुन्छ, मिडिया, अडियो, टाइटल्स, अनि ट्रान्जिसन, अनि इफेक्ट्स, अनि एलिमेन्ट्स र स्प्लिट स्क्रिन। अब यो सबैहरूको चाहिँ तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँहरूले यहाँ मिडियामा देख्न सक्नुहुन्छ फोल्डर 00 छ सेयर फोल्डर, अनि यहाँ भनेको स्याम्पल कलरहरू छ। तपाईँले यदि ब्याकग्राउन्डहरूको लागि युज गर्न सक्नुहुन्छ। त्यसपछि स्याम्पल भिडियोहरू छ, तपाईँले जस्तो क्लिपहरू होइन, यो तपाईँले देख्न सक्नुहुन्छ। यस्तो यो चाहिँ अगाडि तपाईँले राख्न सक्नुहुन्छ। यस किसिमको चाहिँ भिडियोहरू तपाईँलाई म यहाँ डिस्प्लेमा प्ले गरेर देखाउँछु। यस किसिमको चाहिँ यो डिस्प्लेमा यो क्ल्यापिङको यस्तोहरू तपाईँहरूले फिचरहरू युज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीसँग छ यहाँ अडियो होइन, अडियो। त्यसपछि हामीसँग अडियोमा पनि यहाँ थुप्रै किसिमको अडियोहरू छन्, जुन चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको यो अडियोहरू चाहिँ यदि तपाईँले युज गरेको खण्डमा पनि यो कपिराइट आउँदैन यसमा। त्यसपछि अर्को गएर छ टाइटल छ। टाइटलमा चाहिँ तपाईँले विभिन्न खालको टाइटलहरू लेख्न सक्नुहुन्छ, जस्तो इन्डमा टाइटल होइन, ओपनरमा कस्तो राखेर तपाईँ ओपन गर्न चाहनुहुन्छ होइन, यस किसिमको टाइटल छ। अर्को टाइटल चाहिँ यो नर्मल किसिमको टाइटल छ। लोवर 3D भन्ने छ, लोवर 3D र सब टाइटलमा 15वटा छ। इन क्रेडिटमा पनि छ, इन क्रेडिट भनेको भिडियोको अन्तिममा। र अन्य धेरै कुराहरू यसमा फिचरहरू छन् र तपाईँले यसलाई अन्य धेरै कुराहरू चाहिएको खण्डमा चाहिँ तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले केही पेमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। र अर्को छ ट्रान्जेक्सन चाहिँ यो तपाईँहरूले कुनै पनि दुईवटा भिडियोलाई चाहिँ जस्तो दुईवटा भिडियोलाई चाहिँ जस्तो एउटा भिडियो सकेपछि अर्को भिडियो आउनुको लागि त्यसलाई एउटा ट्रान्जेक्सन भनिन्छ। त्यो ट्रान्जेक्सनको लागि चाहिँ तपाईँले योहरू चाहिँ यो सेपहरू प्रयोग गर्न सक्नुहुन्छ। एउटा बेसिक छ, अर्को 3D छ, रिपल एन्डिक्स भन्ने छ। योहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको यस किसिमको चाहिँ तपाईँहरूले दिएर आएको खण्डमा यस किसिमको चाहिँ यो उयोहरू गरेर चाहिँ तपाईँको भिडियो चाहिँ ट्रान्जेक्सन हुन्छ। स्पिड ब्लरहरू छ होइन, यो तपाईँले थुप्रै किसिमको ऱ्याप छ, लाइफस्टाइल, स्लाइड सो, लाइनर, प्लेन स्पेप भन्ने छ। यो तपाईँहरूले थुप्रै चिजहरू तपाईँ जब गर्दै जानुहुन्छ, तर तपाईँले चाहिँ यो कुराहरू थाहा पाउँदै जानुहुन्छ। त्यस कारणले तपाईँले युज गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ इफेक्ट छ होइन, अर्को इफेक्ट छ। अनि त्यसपछि इफेक्टमा नि तपाईँले फिल्टर 160वटा यो तपाईँ इफेक्टहरू यदि भिडियोलाई इफेक्ट बनाउन चाहनुहुन्छ भने चाहिँ यो किसिमको चाहिँ तपाईँहरूले प्रयोगहरू गर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ स्क्रिनमा म देखाइदिनेछु। यो जस्तो यसलाई प्ले गर्यो भने यसलाई जुन प्ले गर्दाखेरि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस किसिमको चाहिँ तपाईँहरूको त्यो यसमा चाहिँ यसले चाहिँ इफेक्ट दिनेछ भिडियोलाई। ओभरले छ होइन, ओभरलेमा पनि थुप्रै यो अब ज्यादा आउने बनाउने तपाईँहरूको छ। यो पनि अब यस्तो किसिमकोहरू पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। अर्को चाहिँ युटिलिटी यो पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ होइन। र अर्को छ लुट, र यसमा थुप्रै छ विभिन्न किसिमको। अर्को छ एलिमेन्ट्सहरूमा चाहिँ सिग्नलहरू के जस्तो सिग्नलहरू यो ल यस्तोहरूको सिग्नल भयो, यो सबै सिग्नलहरू चाहिँ तपाईँले तपाईँको भिडियोमा युज गर्न सक्नुहुन्छ। अर्को चाहिँ स्प्लिट स्क्रिन छ। स्प्लिट स्क्रिन भनेको चाहिँ एकभन्दा धेरै चाहिँ एकैचोटि देखाउनु पर्ने खण्डमा चाहिँ त्यति बेर चाहिँ स्प्लिट स्क्रिनहरूको चाहिँ युज हुने गर्छ। र यो चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँ 4, 5, 6वटा भिडियोसम्मको लागि चाहिँ 5वटा उयोहरूसम्मको लागि चाहिँ तपाईँहरूले त्यो चाहिँ प्रेजेन्ट गर्न सक्नुहुन्छ। र यहाँ तल तपाईँहरूले देखिरहनु भएको छ यो पुरै डिस्प्ले हो। यहाँ तपाईँलाई मैले यो माथिको कुरा भनिसकेँ। अब यहाँ तल आउँछु। यो तल चाहिँ तपाईँहरूले यो चाहिँ भिडियो एडिटिङ गर्ने चाहिँ डिस्प्ले हो। योदेखि तल यसलाई तपाईँहरूले बढाउन पनि मिल्छ, यसलाई घटाउन पनि मिल्छ। तपाईँ कत्रोमा काम गर्न चाहनुहुन्छ त्यो अनुसारले यो घटबड हुनसक्छ होइन। त्यस पछाडि यो स्केलर पनि तपाईँ कत्रो बनाउन चाहनुहुन्छ, ठुलो बनाउन चाहनुहुन्छ, यसलाई घटाउन चाहनुहुन्छ, यो अहिले म्याक्सिमममा रहेछ।
यसरी चाहिँ यो गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ तल तपाईँले यो विशेष त यो हामी गर्ने काम यो तल नि हो। तपाईँले यहाँ दुईवटा कोलम देख्नु भएको छ, दुईवटा कोलममा चाहिँ एउटामा भिडियो अनि यो लकको अनि एउटा आँखा जस्तो देखाएको छ नि, तलतिरपट्टि चाहिँ यो म्युजिकको अनि लकको अनि त्यस पछाडि साउन्डको यो देखाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र अब यसको युज गर्ने तरिका तपाईँहरूलाई म सायद यो भनिराख्नुभन्दा म सिधै भिडियोमा गरेर चाहिँ तपाईँहरूलाई म देखाउने छु। यहाँ म भिडियोमा पाउँछु र तपाईँहरूले फाइलहरू इम्पोर्ट गर्नको लागि यहाँबाट पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले रेकर्डहरू गर्न सक्नुहुन्छ, स्क्रिन रेकर्डहरू, भोइस रेकर्ड पनि गर्न सक्नुहुन्छ, रेकर्ड फ्रम वेब क्यामेरासँग पनि गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ अब म सिधै यहाँ लेखिएको छ ड्रप योर भिडियो क्लिप्स इमेज अर अडियो हियर अर क्लिक हियर टु इम्पोर्ट मिडिया। यदि तपाईँले यहाँ क्लिक गर्नु भने तपाईँलाई चाहिएको भिडियोहरू चाहिँ यहाँ इम्पोर्ट गरेर चाहिँ त्यसमा काम गर्न सक्नुहुन्छ। म जस्तो सानो उदाहरणको लागि म एउटा देखाउने छु, अलिकति म छिटो गर्ने तर्करमा छु र धेरै कुराहरू तपाईँहरूले मैले गरेकोबाट पनि थाहा पाउनुहुनेछ। म यहाँ 2-3वटा चिजहरू चाहिँ तपाईँहरूलाई देखाउने छु जुन मैले गरिरहेको छु, त्यही कुराहरू नि तपाईँहरूलाई म देखाउँछु। मैले हिजोकै भिडियोमा नि यो कुराहरू गराउने तर्फले तपाईँलाई सिकाउनु गइरहेको छु। यसलाई मैले इम्पोर्ट गरेँ होइन, यसलाई इम्पोर्ट गरिसकेपछि यो सबै मैले जुनलाई सेलेक्ट गरेँ त्यो सबै यसमा आएर यसरी बसेको हुन्छ। र तपाईँको भिडियो एडिटिङ गर्न चाहनुहुन्छ होइन, भिडियो एडिटिङ गर्न सबभन्दा पहिले यो तपाईँले ल्याएकोलाई चाहिँ यो तल टाइम लाइनमा ल्याउनु पर्ने हुन्छ। र यसलाई यहाँ गरी यो प्लसमा थिच्नु भने यो डाइरेक्ट ल्याउँछ, नत्र भने यसलाई राइट क्लिक गरेर यसलाई तल ड्र्याग गर्नु, यसरी चाहिँ ड्र्याग गरेर टाइम लाइनमा ल्याउन सक्नुहुन्छ। यो भिडियोमै ल्याउनु पर्ने हुन्छ र यसलाई चाहिँ म्याच टु मिडिया भन्ने हुन्छ। यदि तपाईँसँग एक्स्ट्रा अडियो छ भने यहाँबाट त्यही जुन तपाईँले भिडियो सुट गर्नुभएको हुन्छ त्यसलाई यदि अडियो चाहेको खण्डमा चाहिँ तपाईँले यहाँ अडियोमा गएर चाहिँ अडियो ल्याउन सक्नुहुन्छ। र टाइम लाइनमा चाहिँ यस किसिमको देखा पर्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस किसिमको। यो टाइम लाइनलाई चाहिँ तपाईँले घटाउन पनि सक्नुहुन्छ। जस्तो म यहाँ यो टाइम लाइनलाई यहाँबाट मैले सानो पार्छु, तपाईँले देख्न सक्नुहुन्छ। मैले यो सानो पारिसकेको छु होइन, सानो पारिसकेपछि यहाँ सबै भिडियोहरू एकैचोटि आएको देखिएको छ। त्यस कारण किनभने यो मैले सबैलाई सेलेक्ट गरेको रहेछु, त्यस कारण म यो सबैलाई अनसेलेक्ट गर्दैछु। फेरि जस्तो यसलाई फेरि म एकचोटि हटाउने छु, सबै भिडियोहरू आयो, एउटालाई मात्रै ल्याउने होइन। पहिला सबभन्दा मैले यो एउटालाई मात्रै ल्याएँ यो मेरो भिडियोलाई र म्याच टु मिडिया गरेँ मैले यस भिडियोलाई होइन। यो भिडियोको यहाँ तपाईँहरूले यो जुन तलपट्टिको यो लाइनहरू देख्नुहुन्छ यो चाहिँ अडियोको लाइन हो, यो अडियोको लाइन हो र यसलाई चाहिँ तपाईँहरूले यताउता सार्न सक्नुहुन्छ। र मेरो सबभन्दा अगाडि आउने इन्ट्रो भिडियो भनेको छ, इन्ट्रोडक्सनको त्यो भिडियो वेलकम टु माई भूपेन्द्र भट्टराई च्यानल भनेर यसलाई म यहाँ तल त्योभन्दा अगाडि ल्याउँछु। यो अब यो मैले यहाँ ल्याएर आएको छु कि यो 7 सेकेन्डको छ होइन, यो र यो भिडियोलाई म यसरी ल्याएर यसमा जोड्छु। अब तपाईँलाई यदि यहाँ ट्रान्जेक्सन चाहियो भने तपाईँ केमा जान सक्नुहुन्छ त, यदि तपाईँलाई इफेक्ट चाहियो होइन, यो दुईवटा भिडियोमा इफेक्ट चाहियो भनेदेखि इफेक्ट चाहियो भने यो गर्न सक्नुहुन्छ र ट्रान्जेक्सन चाहियो भने यो जान सक्नुहुन्छ। सपोज म मानिलिउँ मैले यो सेलेक्ट गरेँ, यसलाई सेलेक्ट गरेपछि के गर्ने त भन्दाखेरि यहाँ तपाईँले यदि सानो लाग्छ भने यो अलिकति ठुलो बढाएर तपाईँले त्यहाँ मजाले हेर्न सक्नुहुन्छ। अघि सानोमा हुन्थ्यो भने अहिले ठुलोमा देखिन्छ। यसलाई तपाईँले जुम र जुम आउट र इन गर्न सक्नुहुन्छ र पछि चाहिँ सेम नै हुन्छ, त्यो जति सेकेन्डको त्यति मात्रै देखिन्छ। म एउटा यो मैले यसमा ट्रान्जेक्सन चाहिँ राख्न आँट्दैछु, मैले यो ट्रान्जेक्सन यसमा राखेँ होइन। अब तपाईँहरूले यो भिडियो यो रातोको काम भनेको चाहिँ जहाँबाट यो गर्नुहुन्छ त्यही नै यो भिडियो प्ले हुन्छ। जस्तै यहाँबाट मैले भिडियो प्ले गर्न चाहेँ र मैले यहाँ प्ले गरेँ, अब तपाईँले त्यसको इफेक्ट देख्न सक्नुहुन्छ होइन। ट्रान्जेक्सन यसलाई भनिन्छ, यसरी चाहिँ यो ट्रान्जेक्सन हुन्छ। यसरी चाहिँ तपाईँले भिडियो ट्रान्जेक्सन हुनेछ। त्यस पछाडि तपाईँले चाहिँ अहिले देखिसक्नु होला। अनि फेरि यसलाई गर्ने कुरा चाहिँ जस्तो यसलाई यहाँ पज गर्नु भने जहाँ हुन्छ ती रोकिन्छ होइन। यसलाई फेरि तपाईँले काम गर्ने ठाउँमै ल्याएर चाहिँ फेरि पनि यहाँ प्ले गर्नु भने तपाईँले त्यो
फेरि यसलाई प्ले गर्दैन भनेदेखि यो ट्रान्जेक्सन जुन मैले हालेको थिएँ त्यो तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। र यो पछाडि पिक्चरलाई चाहिँ तपाईँले इफेक्ट हेर्न चाहनु भनेदेखि पनि जस्तो इफेक्ट जस्तो मैले 1977 को यो इफेक्ट यदि यहाँ लगाइदियो भनेदेखि यो पुरैमा लगाइदियो भनेदेखि मेरो भिडियो तपाईँले देख्न सक्नुहुन्छ। यो भिडियोको यो कलरहरू तपाईँले यसरी चाहिँ इफेक्ट आउँछ हैन। यसरी आइसके पछाडि यसरी नै हो, तपाईँहरूले यसरी यहाँ काम गर्नुपर्ने हुन्छ। र तपाईँहरूको चाहिँ यो अब तपाईँहरूलाई म अर्को कुरा चाहिँ अब यो लेख्ने ओर्ने कुरामा चाहिँ जस्तो तपाईँ टाइटल लेख्न चाहनुहुन्छ भने हैन, म सामान्य रूपमा जानकारी दिएको छु। तपाईँहरू अब जस्तो यो मेरो यहाँनिर मैले बोलेको ट्यागको यसमा नाम चाहनुहुन्छ भने जहाँनिर बोलेको त्यहाँनिर जस्तो यो टाइटल हैन कसरी नाम बनाउन चाहनुहुन्छ त्यसरी चाहिँ लेख्न चाहनुहुन्छ भने सबभन्दा पहिले यहाँ गएर चाहिँ तपाईँहरूले एउटा ट्र्याक थप्नुपर्ने हुन्छ। अथवा यो तपाईँ यहाँ अलरेडी ट्र्याक आयो अरे मैले यो तानिसकेको छ यो जुन टाइटल चाहिँ। अब यसलाई डबल क्लिक गर्नु भने तपाईँहरूले यसरी डबल क्लिक गर्न सक्नुहुन्छ। यसलाई यो जुन टाइटल लागेको छ त्यसलाई डबल क्लिक गर्नु भने यस्तो किसिमको आउँछ। र यसलाई चाहिँ तपाईँहरूले जस्तो यहाँ मैले जस्तो यो आउँछ, यो आइसकेपछि तपाईँहरूले यहाँ चाहिँ टाइटलमा गएर चाहिँ जस्तो मेरो नाम भूपेन्द्र हो, त्यस पछाडि मैले भूपेन्द्र लेखेँ हैन। भूपेन्द्र लेखेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ भूपेन्द्र लेखियो। अब यसलाई यो ठुलो अथवा उयो गर्ने कुराहरू सबै तपाईँहरूले गर्न सक्नुहुन्छ। यहाँ थुप्रै उयोहरू छ कुन स्टाइलमा गर्ने हैन, यो कलरहरू कस्तो गर्ने। अनि फेरि यसलाई एनिमेसन गर्ने तरिका पनि यसलाई एनिमेसन गर्न चाहनुहुन्छ भने एनिमेसन हुन्छ। जस्तो यो भयो यसरी चाहिँ एनिमेसन पनि गर्न सक्नुहुन्छ हैन। यो भयो भने यस्तो हुन्छ। त्यसरी यदि तपाईँ यसरी टाइपिङ गर्न चाहनुहुन्छ भने यो किसिमले आउँछ सिनेमा स्टाइलमा हैन। यो धेरै टाइप राइटर छ, यसरी टाइपिङ भएर आउँछ। र यसलाई कहाँ राख्ने भन्ने कुरा पनि तपाईँहरूले आफूले निश्चित गर्न सक्नुहुन्छ। जस्तो यसलाई यताउता गर्न सक्नुहुन्छ। जस्तो कुनै पनि कुराहरू चाहिँ यो यसको माथि यो भिडियोको माथि पार्नु छ भने ती कुराहरू चाहिँ यहाँ माथि नै हुनुपर्छ। र त्यसलाई चाहिँ तपाईँहरूले एडजस्ट गर्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँहरूले एडजस्ट गर्नुपर्ने हुन्छ हैन। यो भयो, यसलाई फेरि ओके गरिदिने। यसपछि भएर फेरि भिडियोहरू प्ले गर्नु भने चाहिँ तपाईँहरूको यो सम्पूर्ण कुराहरू आउँछ। र यसरी नै तपाईँहरूले सामान्य कुरा चाहिँ मैले अब थोरै कुराहरू मात्र भनेको छु हैन। यो धेरै कुराहरू छ। यसलाई तपाईँहरूले जस्तो यो अडियोलाई डिट्याच यो अडियोलाई चाहिँ अडियो भएको ठाउँमा सार्नको लागि यहाँ तपाईँहरूले डिट्याच अडियो गर्न सक्नुहुन्छ। डिट्याच अडियो गरिसकेपछि तपाईँहरूसँग छुट्टै भएको अडियोलाई चाहिँ त्योसँग मिल्ने गरेर फेरि एडजस्ट गर्न सक्नुहुन्छ हैन। यहाँ थुप्रै छन्, कलर करेक्सनहरू छन्, थुप्रै चिजहरू छन्। तपाईँहरूले यति चिज सिकेर चाहिँ तपाईँहरूले स्टार्ट गर्नुभयो भने पक्कै पनि तपाईँहरूलाई धेरै कुराहरू चाहिँ जानकारी हुनेछ। यहाँ तपाईँहरूलाई म अर्को चाहिँ के देखाउँछु भने जस्तो यो माथि फङ्सन यदि मलाई जस्तो म बोल्दै जाँदा चाहिँ कुनै कुराहरू मिस्टेक छ अथवा त्यहाँ ग्याप छ भने चाहिँ यदि मैले त्यसलाई चाहिँ कट गर्न चाहेको खण्डमा चाहिँ जस्तो यो रातो जहाँ लानुहुन्छ यो जस्तो रातो जहाँ लानुहुन्छ त्यहाँ लगेर चाहिँ हैन। यसलाई अब योदेखि यताको भिडियोहरू चाहिँ मैले कट गर्नु पर्यो भनेदेखि चाहिँ यहाँ गएर यो कटमा स्प्लिटमा थिचेर चाहिँ कैँची जस्तो सिग्नलमा चाहिँ कल प्लस बी पनि गर्न सक्नुहुन्छ सर्टकटमा। यो कैँची जस्तोलाई थिचिसकेपछि यो भिडियो छुट्टिन्छ। यो भिडियो चाहिँ फाल्टु जान्छ यदि तपाईँहरूलाई यो आवश्यक छैन भने। अब तपाईँहरूको त्यो चाहिँ भिडियो अनुसार हुन्छ हैन। त्यस कारणले यो यसरी छुटेर अलग्गै जान्छ र यहाँसम्म मात्रै यो भिडियो रहने हुन्छ हैन। यसरी चाहिँ तपाईँहरूले भिडियोलाई एडिट गर्न सक्नुहुन्छ। त्यस पछाडि अर्को गएर चाहिँ म तपाईँहरूलाई यहाँ यो जुमको कुरा पनि यहाँ तपाईँहरूलाई जुम गरिरहेछ। यदि तपाईँहरूले भिडियोलाई जुम गर्न चाहनु भएको खण्डमा चाहिँ यो जुममा गएर यसमा गएर तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ। त्यसमा रोक्नु होला, नट रेस्पोन्डिङ। यो यसमा जुममा गएर यसरी क्लिक गरिसके पछाडि चाहिँ
क्लिक गरिसके पछाडि चाहिँ यस किसिमको डिस्प्ले देखा पर्छ र यसलाई चाहिँ तपाईले प्यान एन्ड जुममा जान सक्नुहुन्छ र यसलाई चाहिँ तपाईहरुले जस्तो यहाँ देखिएको छैन किसिम यहाँ चाहिँ तपाईहरुले जस्तो तपाईहरुले यो जुम गर्न मन लागेको छ भने यहाँ गएर यसमा क्लिक गर्न सक्नुहुन्छ र यो क्लिक गरिसकेपछि यसको डिस्प्ले देखा पर्छ र यसको डिस्प्ले देखा परिसकेपछि तपाईले प्यान एन्ड जुम गर्न सक्नुहुन्छ। तपाई यदि कुनै क्षेत्रलाई जुम गर्न चाहनुहुन्छ भने यसरी गरेर चाहिँ कतापट्टि जुम गर्न चाहनुहुन्छ अगाडिपट्टि पछाडिपट्टि कसरी जुम गर्न चाहनुहुन्छ र ठिक्क भने यसरी गर्दिनु होला र यो गरिसकेपछि ओके गर्दिनुहोस् हैन। त्यसपछि तपाईको यहाँ प्ले गर्दाखेरि त्यो कुराहरु चाहिँ यहाँ हुन्छ यहाँ हेर्नुहोस् तपाईले यहाँ अहिले जुम भएको कुराहरु देख्न सक्नुहुन्छ। यो अहिले यो जुन तपाईले सुधा देख्न सक्नुहुन्छ यो जुम भएको अवस्था छ यहाँ देख्नु मेरो त्यो पिक्चर अगाडिपट्टि आएको छ त्यो जुमले त्यसरी काम गर्छ र अर्को कुराहरु चाहिँ यसरी नै यी सबै कुराहरुको आफ्नो आफ्नो फंक्सन छ। तपाईहरुले यहाँ हेरेर पनि यो कुराहरु चाहिँ गर्न सक्नुहुन्छ। यो स्पिड छ हैन त्यसपछि कलर करेक्सनहरु छ यी कुराहरु तपाईले सिक्न सक्नुहुन्छ। जस्तो कुनै पनि कुराहरु तपाई माथि राख्न चाहनुहुन्छ नि त्यसलाई माथि यहाँ तपाईले यतापट्टिको छेउमा गएर चाहिँ तपाईले यो प्लसको यसमा थिच्नुभयो भने एउटा उयो देखा पर्छ। त्यसमा तपाई यदि भिडियो थप्न चाहनुहुन्छ भने चाहिँ भिडियो अथवा कुनै पनि लेखिएको चीजहरु थप्न चाहनुहुन्छ भने चाहिँ यहाँ माथि गएर एडमा चाहिँ थिच्न सक्नुहुन्छ जसले गर्दा चाहिँ यहाँ अर्को रो आएर बस्छ। यहाँ माथि यो प्लसमा तपाईहरुले थिच्नु भने म्यानेज ट्र्याक भन्छ हैन। यो म्यानेज ट्र्याकमा यहाँ यस्तो गर्नु भने क्लिक गर्नु भने एड भिडियो ट्र्याक एड अडियो ट्र्याक हैन डिलिट एन्ड एडजस्ट ट्र्याक हाइट यस्तो हैन यो तपाईहरुले यो गर्न सक्नुहुन्छ। यसरी नै बिस्तारै भिडियो एडिट गर्दै गइसकेपछि यो थुप्रो कुराहरु गरिसकेपछि अनि तपाईले यहाँ प्ले गरेर हेर्ने यो स्क्रिनमा देखाउँछ यसरी प्ले हुन्छ र यी कुराहरु यसरी आउँछ र अनि यो भिडियोहरु यसरी राखेर तपाईले यसलाई गरिसके पछाडि चाहिँ जस्तो म यहाँ अहिले थोरै अंश मात्रै मैले गर्ने छु यसलाई म डिलिट गर्ने छु हैन। त्यसपछि यो पनि म डिलिट गर्ने छु। यो पुरै भिडियोलाई पनि मैले यति सानो छोटोमा मात्रै गरे किनभने यो टाइम लाग्ने भएको कारणले गर्दाखेरि मैले यति छोटो मात्र गर्ने र तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले राखेको इफेक्ट त्यहाँ परिरहेको छ र जुन किसिमले चाहिँ यसरी यो कलरहरु चेन्ज हुन्छ र तपाईले सबै कुराहरु गरिसकेपछि अब यहाँ तपाईले सबै कुराहरु देखिसके पछाडि गरिसके पछाडि तपाईले यसलाई एक्सपोर्ट गर्नको निम्ति चाहिँ यहाँ जानुपर्ने हुन्छ र यसलाई एक्सपोर्टमा एकचोटि थिच्न सक्नुहुन्छ। थिचिसके पछाडि चाहिँ यो केही समय लाग्छ अनलाइन वाइफाई छ त्यही भएर यो अनलाइनबाट हुनेछ अथवा एक्सपोर्टमा थिच्नु भने तपाईहरुको यहाँ चाहिँ एक्सपोर्ट आउनेछ। यो एक्सपोर्टमा गएर थिच्नु पर्ने हुन्छ। यो भिडियो यदि तपाईको तल रेडी भइसके पछाडि चाहिँ हैन एक्सपोर्टमा गएर तपाईले थिच्न सक्ने चाहिँ सबै तपाईहरुले आफ्नो उयो हिसाबले कता के राख्ने भन्ने कुराहरु राखेर चाहिँ तपाईले एक्सपोर्ट गर्नु पर्ने हुन्छ हैन। एक्सपोर्ट गरिसके पछाडि तपाईको भिडियो यहाँबाट चाहिँ तपाईको आउटपुट हुन्छ। यहाँबाट चाहिँ तपाईको आउटपुट हुन्छ। यसरी चाहिँ तपाईले डिस्प्ले देखिरहनु भएको छ यो सबै डिस्प्लेमा यसरी नै कामहरु हुन्छ र त्यो हरेक कुराहरुको आफ्नो आफ्नो फंक्सनहरु हुन्छ। त्यसले तपाई यहीबाट पनि फोटोहरु खिच्न सक्नुहुन्छ। जस्तै यो क्यामेरा यसमा डिस्प्लेमा भएको यो फोटो खिच्न चाहनु भने यसले यो थिच्नु भने यो फोटो क्याप्चर हुन्छ। अरे